नमस्ते, मेरो नाम सहदेव। आज म दाउरे र बाघको कथा सुनाउँदैछु। यो अनुदित कोरियन लोककथा हो। यो लोककथालाई अनुवाद गर्नुभएको हो ओम प्रकाश गुरुङले र म यो कथा साहित्यसंग्रह.com बाट वाचन गर्दैछु। दाउरे र बाघ। सुरु गरौँ त कथा। ल। धेरै वर्ष पहिले पहाडको छेउमा एकजना दाउरे र उसकी बुढी आमा बस्थे। एक दिन दाउरे सधैँ जसो जङ्गलमा दाउरा काट्न गएको थियो। दाउरा काटिरहेको समयमा दाउरेले अचानक एउटा बाघ देख्यो र ऊ साह्रै डरायो। डरले उसका हात खुट्टा काप्न थाले। घरकी बुढी आमालाई सम्झ्यो, मलाई बाघले खायो भने मेरी बुढी आमाको हेरचाह कसले गर्छ? आमा बिरामी हुँदा कसले औषधि पानी दिन्छ? इत्यादि कुराहरू मनमा खेलाउन थाल्यो। उसलाई झन् डर लाग्न थाल्यो। अन्ततः उसले बाघबाट बच्नको लागि एउटा जुक्ति सोच्यो र विनम्रतापूर्वक बाघसँग भन्यो, बाघ दाई, तिमी मेरो जेठो दाई हो। धेरै वर्ष अघि जङ्गलमा दाउरा काट्न आउँदा तिमी जङ्गलमा हराएका थियौ। हामीले तिमीलाई कति धेरै ठाउँमा खोज्यौँ, तर कतै भेटाउन सकेनौँ। आमाले प्रत्येक रात सिरानीलाई आँसुले भिजाउँदै तिमीलाई सम्झँदै रुन्छिन्। किन केही नभनी कता हराउनु भएको थियो दाई? दाउरेको कुरा सुनेर बाघलाई अचम्म लाग्यो र ऊ हाँस्न थाल्यो। र केही बेर हाँसेपछि बाघले भन्यो, हेर दाउरे, म बाघ हो, मान्छे होइन। तिमी र म कसरी दाजुभाइ हुन सक्छौँ? बाघका कुरा सुनेर दाउरे झन् डराउन थाल्यो र कापेको स्वरमा भन्न थाल्यो, बाघ दाई, तिम्रा आँखा ठुला र पाखुरा बलिया थिए। तिमीले कसरी निश्चय गर्यौ कि हामी दाजुभाइ होइन भनेर? दाउरेका कुरा सुनेर बाघ अलमल्ल पर्यो र मनमनै सोच्न थाल्यो, म कसरी दाउरेको दाइ हुन सक्छु? कतै दाउरे मसँग झुट बोलिरहेको त छैन? बाघले आफैलाई प्रश्न गर्यो, फेरि म दाइ हुँ वा होइन भन्ने कुनै प्रमाण पनि त छैन। बाघले भन्यो, दाउरे, तिमी मसँग झुट बोलेको त होइन? यदि झुट बोलेको रहेछौ भने म तिमीलाई खाइहाल्छु नि फेरि। बाघको यस्तो कुरा सुनेर दाउरेले बाघलाई आफ्नो दाइ भएको कुरा विश्वास दिलाउनको लागि अनेकौँ उपाय सोच्यो र भन्यो, बाघ दाई, मेरो दाई छिटो छिटो दौडन र शिकार खेल्न मन पराउँथ्यो। के तपाईँलाई छिटो दौडन र शिकार खेल्न मन पर्दैन र? दाउरेको कुरा सुनेर बाघले मनमा नै सोच्यो, म छिटो दौडन र शिकार खेल्न सक्छु। साँच्चै म दाउरेको दाइ नै हुँ र? बाघ शान्त भयो र दाउरेले आफ्नो भाइ सम्झेर करुणाको नजरले हेऱ्यो। बाघले आफूलाई साँच्चै नै भाइ सम्झेको र निनाउरो मुख लगाएको देखेर दाउरे भावुक भयो र आँखाबाट आँसु झार्दै रुन थाल्यो। आफ्नो दाउरे भाइ रोएको देखेर बाघ पनि मन थाम्न नसकी रुन थाल्यो। बाघ सम्हालिँदै आमाको हाल खबर सोध्न थाल्यो। बाघको कुरा सुनेर दाउरेले भन्यो, बाघ दाई, आमा अहिले सन्चै हुनुहुन्छ। तपाईँलाई सधैँ सम्झिरहनु भएको छ। तपाईँ हराएपछि आमा न राम्रोसँग सुत्नु भएको छ, न राम्रोसँग खानु नै भएको छ। आमा र म तपाईँलाई 10 वर्षदेखि पहाड तथा जङ्गलमा खोजिरहेका छौँ। हामीसँग भएको सबै धन सम्पत्ति पनि सकियो। आमा तपाईँको पिरले सधैँ रोइ मात्र रहनुहुन्छ। दाउरेको कुरा सुनेर बाघ असाध्यै रोयो र दाउरे आफ्नै भाइ भएको कुरा विश्वास गर्यो। बाघ रोएको देखेर दाउरे पनि रुन थाल्यो। बाघले मनमनै आमालाई सम्झ्यो र दाउरेसँग भन्यो, भाइ, मलाई माफ गर, मैले तिमी र आमालाई बिर्सिएछु। बाघले अब आफ्नो भाइ र आमालाई पुनः हेरचाह गर्ने अठोट गर्यो। साँझ झमक्कै भइसकेको थियो। दाउरे बाघदेखि झन् डराउन थाल्यो र बाघबाट छुटकारा पाउने उपाय सोच्न थाल्यो र घर जाने तर्खरमा लाग्यो र बाघलाई भन्यो, बाघ दाई, अब म घर जानुपर्छ। आमा आत्तिनुहुन्छ। मैले तपाईँलाई आज भेटेको कुरा आमालाई भन्छु। आमा ज्यादै खुसी हुनुहुनेछ।
अब म आमाको राम्रो हेरचाह र कडा परिश्रम गर्नेछु। दाउरेको कुरा सुनेर बाघले आफूले विगतमा गरेका गल्तीलाई सुधार्दै अब परिवारको लागि राम्रो काम गर्ने र परिवारलाई सधैँ हेरचाह गर्ने कुरा बतायो र दाउरेलाई घर जान र आमाको राम्रो हेरविचार गर्न भन्यो। बाघबाट बच्न सफल भएकोमा दाउरे खुसी हुँदै हस्याङ फस्याङ गर्दै घर पुग्यो र दिउँसोको सबै कुरा आमालाई सविस्तार सुनायो। बाघलाई नराम्रोसँग ढाँटेको र बाघले आफ्नो सबै कुरा पत्याएको सम्झेर दाउरेलाई हाँसो उठ्यो र ऊ बेसरी हाँस्यो। अर्को दिन दाउरे सबेरै जङ्गल जान हिँडेको थियो। उसले आफ्नो घर नजिकै एउटा मरेको वन सुँगुर देख्यो। उसलाई अचम्म लाग्यो किनकि उसले कहिल्यै घर नजिकमा यस्तो देखेको थिएन। उसले एकछिन विचार गर्यो र पछि थाहा पायो त्यो सुँगुर त बाघले शिकार गरेर उसलाई र आमालाई ल्याइदिएको रहेछ। दाउरे खुसी भयो र विभिन्न परिकार बनाएर आमा र आफूले खायो र सदाझै जङ्गलतिर हिँड्यो। समय बित्दै गयो। बाघले प्रत्येक दिन आमा र दाउरे भाइको लागि केही न केही उपहार ल्याएर पहिले झैँ घर नजिकै छोड्न थाल्यो। दाउरे र उसको आमा दिनहुँ मासु र विभिन्न परिकार खान थाले र ती बाघले शिकार गरेर ल्याएका जनावरका हाड तथा छाला बेचेर मनग्गे आम्दानी गर्न थाले र दाउरे र उसकी आमाले सुखका साथ जीवनयापन गर्न थाले। छोराले बाघलाई ढाँटी सुखमय जीवनयापन गर्न पाएकोमा र आफ्ना दुःखका दिन गएकोमा आमाले आफ्नो छोरा र पहाडलाई धन्यवाद दिइन् र सफल छोरा जन्माएकोमा आफूलाई धन्य ठानिन्। समय बित्दै गयो तर घर नजिक शिकार भने आउन छाडे। दाउरेको घरमा पुनः पहिलेको अवस्था दोहोरियो। आमाले खानेकुरा पाउन छाडिन् र उनी एक दिन बसेर रुन थालिन् र उनले धेरै आँसु झारिन्। केही समयपछि दाउरेकी आमाको देहान्त भयो। अब ऊ नितान्त एक्लो भयो। अर्को दिन सदाझैँ दाउरे निन्याउ र अनुहार लिएर जङ्गल गयो। संयोगवश उसले त्यही बाघलाई भेट्यो र आमाको मृत्युको खबर बाघलाई सुनायो। यो खबरले बाघ बेसरी रोयो र आफूलाई धिक्कार्यो र आफूलाई कर्तव्यविहीन छोरा सम्झ्यो। बाघले आमालाई भेट्न जान नचाहेको भने होइन, तर आफू बाघको रूपमा आमालाई भेट्न जाँदा आमा तर्साउने डरले ऊ आमालाई भेट्न जान सकेको थिएन। तर अब ढिला भइसकेको थियो। बाघको यस्तो अवस्था देखेर दाउरे दुखी भयो र उसलाई आफूले बाघलाई ढाँटेकोमा पश्चाताप लागेको थियो। तर बाघले भने दाउरेलाई आफ्नै भाइ सम्झेको थियो। यिनै कुरा मनमा खेलाउँदै दाउरे बाघसँग बिदा लिएर घर फर्क्यो र बाघलाई सबै कुरा यथार्थ रूपमा भन्ने अठोट लियो। र अर्को दिन दाउरे पुनः उही जङ्गलमा गयो र उसले बाघलाई यताउता सबै ठाउँमा खोज्यो तर कहीँ फेला पार्न सकेन र निराश हुँदै साँझ पख घर फर्कियो। समय बित्दै गयो। दाउरेलाई बाघलाई ढाँटेकोमा र ऊसँग प्रायश्चित गर्न नपाएकोमा हीनता बोध भइरहेको थियो। एक दिनको कुरा हो, एउटा बाघको बच्चालाई दाउरेले आफ्नो घर अगाडि देख्यो। बाघको बच्चाले आफूलाई काका भनेर सम्बोधन गरेको देखेर दाउरे अचम्म भयो। उसले त्यो बाघको बच्चासँग वार्तालाप गर्न थाल्यो। पछि उसलाई थाहा भयो कि त्यो बच्चा त त्यही बाघको बच्चा रहेछ। दाउरेले बच्चासँग बाघको बारेमा सोधपुछ गर्यो। बच्चाले रुँदै भन्यो, काका, बा त हजुरको आमा बितेपछि सधैँ रुने अनि केही नखाने हुनाले एकदम कमजोर भई बिरामी हुनुभएको छ र हजुरलाई भेट्ने इच्छा गर्नुभएको छ। बाघको बच्चाको कुरा सुनेर दाउरे चिन्तित भयो र आफ्नो कमजोरीका कारण बाघ बिरामी परेकोमा पश्चाताप मान्यो र बच्चासँगै बाघको गुफामा बाघलाई भेट्न गयो। गुफामा बाघको अवस्था अत्यन्तै कमजोर भइसकेको थियो। बाघलाई देखेर दाउरेले भन्यो, दाई, तपाईँलाई के भयो? आमाको मृत्यु भएको त वृद्ध भएर हो, किन चिन्ता लिनुभएको? दाउरेको कुरा सुनेर बाघले मधुरो स्वरमा भन्यो, भाइ, म मर्नुभन्दा अगाडि तिमीलाई भेट्ने इच्छा थियो। भेट्न पाए खुसी लाग्यो। अब म सजिलैसँग मर्न सक्छु। हाम्रो आमा बित्नुभयो। मलाई अब यस धरतीमा बाँच्ने मन छैन। जिउँदो हुँदा त आमालाई भेट्न पाइनँ। अब मरेपछि स्वर्गमा भेट्नेछु। बाघका यस्ता कुरा सुनेर दाउरे बाघलाई झम्टेर रुन थाल्यो र मनमनै कुरा खेलाउन थाल्यो। यो सबै मेरै कारणले भएको हो। यदि मैले सबै कुरा सत्य भनेको भए बाघ दाई मर्ने थिएनन् होला। उसलाई पश्चाताप भयो र सबै कुरा यथार्थ भन्ने निश्चय गर्यो र भन्न थाल्यो,
दाई, मैले हजुरलाई केही कुरा लुकाएको छु। वास्तवमा त्यो दिन मैले डराएर सबै कुरा भन्न सकिनँ। यदि मैले सबै कुरा सत्य भन्दा तपाईँ रिसाउनुहुन्छ भनेर भन्न सकिनँ र यो सब हुन गयो। दाउरेका कुरा सुनेर बाघ रुँदै आफ्नो पन्जा दाउरेको कानमा राखेर भन्न थाल्यो, भाइ, म आमा र तिमी पाएकोमा अत्यन्तै खुसी छु। यति बोल्न नपाउँदै बाघको निधन भयो। अन्त्यमा दाउरेले रुँदै बाघको मृत शरीरलाई पहाडमा आफ्नो आमालाई दाह संस्कार गरेको ठाउँमा लगेर अन्त्येष्टि गर्यो। दाउरेले बाघ दाईलाई सम्झ्यो र खुसीको कामना गर्यो। तर यति बेला बाघ दाई बाघको शरीरमा यस धरतीमा थिएन। यो थियो अनुदित कोरियन लोककथा दाउरे र बाघ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, अनि लेख्नेलाई दुबोको माला। अनि जसले यो कथा आफू सुनेर अरूलाई पनि सुनाउनुहुन्छ नि, उहाँहरूलाई मायाको माला। यो कोरियन लोककथा अनुवाद गर्नुभएको थियो ओम प्रकाश गुरुङले र मैले यो कथा साहित्यसंग्रह.com वाचन गरेको हुँ। कथा सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। ल है, आफ्नो ख्याल गर्नुहोला। फेरि भेटौँला। नमस्ते।